नमस्कार आदरणीय दशक प्रिन् आज पनि हामीसँग एकजना सिनियर एडभोकेट बडाबहादुर कार्कीज्यू हुनुहुन्छ फ्रिममा देखिसक्नुभयो आज हामी देशमा शरणार्थीको अवस्थाबारे चर्चा गर्नेछौँ र कानुनी कुराहरू बुझ्नेछौँ अहिले नेपालमा विभिन्न देशका शरणार्थीहरू आएर बसिरहेको अवस्था छ यति नै खेर नेपाली जनताहरू आफै गरिबीको अवस्थामा छ भने यो देशले कसरी शरणार्थीलाई पाल्न सक्छ भन्ने विषयमा

जो भारत में कानूनी तौर पर घुसपैठिए वो संसद में पहुंचकर आपके लिए कानून तय कर सकते हैं ऐसी बातें सुनकर आपको हैरानी हो सकती है हमें भी हुई लेकिन जब हमने आंखों के सामने वो पांच सबूत देखे तो ये बातें मुमकिन सी लगने लगी मोदी सरकार ने साफ कर दिया है कि रोहिंग्या मुसलमानों को किसी भी कीमत पर भारत में बसने नहीं दिया जाएगा सरकार के मुताबिक रोहिंग्या मुसलमान गैर कानूनी प्रवासी हैं और उन्हें देश में ज्यादा दिन तक भारत में रहने नहीं दिया जाएगा और रोहिंग्या का कहते हैं रोहिंग्या के लोग वाये बांग्लादेश आते हैं गंग के लोग वाहे बांग्लादेश आते हैं और ग्रम देश सेक्युलर कंट्री है फिर भी वह बांग्लादेश आते हैं रोहिंग्या को कभी भी स्वीकार नहीं किया जाएगा मैं आज फिर से सर सर

चर्चा चल रही है रोहिंग्या घुसपैठियों के बारे में आपने बहुत देखा और सुना होगा। गुपचिप तरीके से भारत में रहने वाले रोहिंग्याओं ने राशन कार्ड आधार कार्ड और पासपोर्ट तक बनवा लिया है अनुरोध अपना चेतावनी डाउनलोड करवाई तो चैनल श्रमन समान खबर टीवी और सबसे खतरनाक बात यह है कि ये लोग देश विरोधी गतिविधियों में भी लगे हुए हैं आप हमारी ये रिपोर्ट देखकर खुद हैरान रह जाएंगे जिन्हें दुनिया रोहिंग्या मुसलमान कहती है वो हिंदुस्तान में चुनाव लड़ सकते हैं जो दुनिया भर के देशों में शरणार्थी का जीवन जी रहे हैं वो हिंदुस्तान में आई और आई की परीक्षा दे सकते हैं जो भारत में कानूनी तौर पर घुसपैठिए हैं, वो संसद में पहुंचकर आपके लिए कानून तय कर सकते हैं ऐसी बातें सुनकर आपको हैरानी हो सकती है हमें भी हुई लेकिन जब हमने आंखों के सामने वो पांच सबूत देखे तो ये बातें मुमकिन सी लगने लगी न्यूज नेशन को वो पांचों सबूत हाथ लगे हैं जिनके आधार पर ऐसी बातें कही जा रही पहले उन पांच में से चार सबूत देखिए जिसे देखकर समझ आएगा कि कैसे रोहिंग्या घुसपैठियों को हिंदुस्तान में कानूनी तौर पर नागरिक बनाने की बड़ी साजिश हो रही है सबूत नंबर एक मोहम्मद अयूब आधार कार्ड में डेट ऑफ बर्थ एक जनवरी उन्नीस सबूत नंबर दो मोहम्मद अयूब की पत्नी फातिमा खातून आधार कार्ड में डेट ऑफ बर्थ एक जनवरी उन्नीस सबूत नंबर तीन मोहम्मद अयूब और फातिमा के बेटे अताउल्ला आधार कार्ड में डेट ऑफ बर्थ 1 जनवरी उन्नीस सौ बानवे सबूत नंबर चार मोहम्मद अयूब और फातिमा की बेटी मुबीना आधार कार्ड में डेट ऑफ बर्थ 1 जनवरी 2006 हजार चारों आधार कार्ड जम्मू में रहने वाले एक ही रोहिंग्या मुस्लिम परिवार का है परिवार का मुखिया मोहम्मद अयूब उन्नीस सौ में घुसपैठ कर भारत आया था उसी परिवार के चार आधार कार्ड है एक बात कॉमन है और वो है डेट ऑफ बर्थ साल अलग अलग लेकिन तारीख एक एक जनवरी अब इसे क्या कहें? एक जनवरी को पूरे परिवार का जन्म भले बारी बारी से यह महज संयोग है या एक खतरनाक प्रयोग है देश का कानून कहता है कि आधार कार्ड कोई विदेशी नहीं बनवा सकता न ही किसी शरणार्थी को आधार कार्ड बनवाने का अधिकार है बावजूद इसके जम्मू में कई रोहिंग्या मुस्लिम परिवारों के आधार कार्ड बन गए आधार कार्ड इसलिए बन गए क्योंकि इनके पास राशन कार्ड है और जब राशन कार्ड और आधार कार्ड है तो फिर कौन सा डॉक्यूमेंट नहीं बन सकता ये बताने की जरूरत नहीं वैसे उन सबूतों को लेकर जम्मू से लेकर दिल्ली तक हड़कम है दिल्ली में सुरक्षा एजेंसियों के होश उड़े हुए हैं न्यूज नेशन ने भी इन सबूतों की ग्राउंड लेवल पर पड़ताल शुरू की जम्मू में न्यूज नेशन के रिपोर्टर शहनवाज खान शहर के रियानी तालाब इलाके में पहुंचे जहां पिछले काफी वक्त से कई रोहिंग्या मुसलमान परिवार रहते आ रहे हैं जम्मू में पुलिस ने पिछले दिनों यहां पर रोहिंग्या रिफ्यूजीज के वेरिफिकेशन का प्रोसेस जो है वो यहां पर शुरू किया था कि ऐसे कई रोहिंग्यास यहां पर जम्मू में पाए गए हैं जिन्होंने यहां पर फेक तरीके से यहां पर आधार कार्ड जो हैं वो यहां पर बनाए हैं वोटर आईडी डी कार्ड जो हैं वो यहां पर बनाए हैं और कुछ ऐसे रोहिंग्यास को भी यहां पर गिरफ़्तार किया गया है जिन्होंने यहां पर पासपोर्ट तक जो है वो फर्जी एड्रेस पर यहां पर बना लिए थे

टेलीफोन नंबर वगैरह तो ये आ, रोहिंग्या अपने आप कर नहीं सकता है इसके पीछे जो भी है कोई एक टीम बनी हुई है और आ, ये साजिश के तौर पर इनको परमानेंटली भारत में सेटल करने की कोशिश की जा रही है ताकि ख़ास करके जैसे कि जम्मू के इलाके में है वहाँ पर जो पॉपुलेशन है वो एक आ, जो डेमोग्राफी है वो एक तरह से वो बदल ब, उस पर बदल किए जाए तो क्या जम्मू में रहने वाले रोहिंग्या को किसी खास मकसद से पहचान से संबंधित सरकारी डॉक्यूमेंट जारी किए गए क्या इसका सीधा ताल्लुक जम्मू की डेमोग्राफी यानी जनसंख्या के गुणा भाग से है इसका जवाब समझने के लिए आपको जम्मू के साथ साथ कश्मीर की डेमोग्राफी भी समझना जरूरी है जम्मू में कुल जनसंख्या में हिंदुओं की आबादी पैंसठ दशमलव दो तीन फीसदी है जबकि मुसलमानों की आबादी तीस दशमलव छह नौ फीसदी या तीन दशमलव पाँच सात फीसदी सिखों की आबादी भी रहती है वहीं कश्मीर रीजन में कुल जनसंख्या में हिंदू महज एक दशमलव आठ चार फीसदी है जबकि मुसलमानों की संख्या यहाँ पर सत्तानवे दशमलव एक छह फीसदी है तो सिख एक फीसदी से भी कम है यानी कश्मीर से उलट जम्मू में हिंदुओं की आबादी ज्यादा है और मुसलमानों की कम तो क्या जम्मू में डेमोग्राफी के इसी समीकरण को रोहिंग्या की आबादी से बदलने की साजिश पिछले दो दशक से हो रही है उस उस समय की जो सरकारें हैं उन्होंने इनको जम्मू में सेटल किया और कश्मीर में नहीं और यह भी सोचने वाली बात है कि कश्मीर में क्यों नहीं सेटल किया इनको सिर्फ जम्मू में क्यों तो ये सा, साफ साफ तौर पर नजर आ जाता है कि यह डेमोग्राफी को बदलने की कोशिश की जा रही थी और आ, इसके पीछे जो भी साजिश है आ, मैं समझता हूँ इसके ऊपर जाँच होना चाहिए दुनिया भर में शरणार्थियों की निगरानी का काम यूनाइटेड नेशंस का हाई कमिश्नर फॉर रिफ्यूजी यानी यू करता है रोहिंग्या रोहिर होइन उहाँले त्यसलाई ठप्प लाउँदो रहेछ रोहिङ्गा अथवा चाहिँ शरणार्थी भनेर उसले भेरिफाइड गरिसकेपछि अन्य अन्य देशहरू चाहिँ राख्दो रहेछ रह तर पनि उसले त्यसमा चाहिँ डेटहरू राखेको हुन्छ डेट एक् एक्सपाइरी भइसकेपछि ऊ त्यो देशमा चाहिँ बस्नको लागि भेरिफाइड छैन बोन सर अब यसमा प्रश्न आयो अहिले चाहिँ अध्यादेश जारी गरे नागरिकताको नेपालमा त्यो र यो म्याचिङ गरेर हेर्नुभयो तपाईँले कसरी हेर्नुभयो अब यो अहिले यो के भनेदेखि आम मानिसको नजरमा नपरेको तर रोहिङ्गाहरूको नेपालमा जो भने घुसपेट छ यो घुसपेट निकै कने खतरनाक रूपमा छ र त्यसले भावी दिनहरूमा नेपालको सुरक्षामा पनि निकै समस्या उत्पन्न गर्ने र यहाँको रोजगारीदेखि लिएर हरेकमा यसले समस्या सिर्जना गर्ने गर्छ अब यो रोहिङ्गा चाहिँ खास गरी यिनीहरू बर् बर्मी बर्माका पनि नागरिकहरू हुन् र बर्माको आन्तरिक द्वन्दको कारणले अथवा के बर्माको सरकारले जुन दमन गर्यो र सरकार विरुद्ध पनि जुन यो रोहिङ्गाहरूले जो विद्रोह गर्यो र सर... र त्यसको कारणले गर्दाखेरि के हो भने त्यहाँ त्यो बङ्गलादेशबाट बङ्गलादेशिक बर्माबाट यिनीहरू विस्थापित भए अथवा के छोडेर तिनीहरू आए र यिनीहरू भाषाको रूपमा भाषीहरू त के छ भने बङ्गाली भाषी के नै छन् यिनीहरू र यिनीहरू पहिलो त यिनीहरू आएका कहाँ के किनभनेदेखि बर्वाबाट भने बङ्गालदेशमा आए बङ्गलादेशमा आइसकेपछि बङ्गलादेशले उनीहरूको भाषा मिल्ने संस्कृति मिल्ने विभिन्न कारणले के हो भने बङ्गालदेशमा यिनीहरूको जस्तो के भने नेपालमा भुटानिजहरू आए नि त्यहाँको भाषा संस्कृति मिल्ने जात जाति मिल्ने अवस्था थियो त्यस्तै किसिमको स्थिति यिनीहरूको बङ्गालदेशमा तर नेपालले यसो गरेन भाषा भयो भुटानले यसो गरेन त्यसपछि के हो भने यिनीहरू त्यहाँ आइसकेपछि अब बङ्गलादेशमा आए अब बङ्गलादेशमा आइसकेपछि बङ्गलादेशबाट पनि गैरकानी रूपमा भारत प्रवेश गरे भारत प्रवेश गरे त अब पहिलो कुरो त भारत त के अरे ठुलो जनसङ्ख्या भएको भूगोल पनि ठुलो जनसङ्ख्या भएको देश जहाँ कि बाहिरबाट हुने नागरिकतामा हुने बाहिरबाट जनसङ्ख्या हुने सामान्य घुसपेटले उसलाई खास ठुलो असर के अरे पर्न अवस्था के अरे हुँदैन तर उसले अब के अरे भारतमा पनि के गरिदियो त भन्दाखेरि भारतले बाट चाहिँ एउटा त के भनेदेखि नेपालका पनि यो सम्बन्धमा केही के भ्रष्ट भ्रष्टतत्त्वहरू माफियाहरू र भारतीय के भनेदेखि यस्तो के नै माफियाहरू अरूको के सहयोगमा यी रोहिङ्गाहरू के नै नेपालकै नै प्रवेश गरे होइन त्यो नेपाल प्रवेश गरिसकेपछि अब पहिलो पढ्नुहोस् अब बर्मा र हाम्रो नेपालको बिचको कुनै ने सम्बन्धको तपाईँ कुरा गर्नुहोस् कि जस्तो नेपाल र भारतबिचको के भनेदेखि सम्बन्ध कसो छ भने उन्नाइस सय पचासको सन्धिले दुवै देशका नागरिक एक अर्काको देशमा जाने बस्ने व्यवसाय गरेर पाउने छुट के भने दिएको छ तर त्यहाँ के भने भिसा पनि के भनेदेखि पासपोर्ट भिसाको के व्यवस्था छैन तर बर्मा र नेपालको बिचमा त पासपोर्ट र के भिसाको व्यवस्था छ भएपछि अब अहिले के भने ती मान्छे जुन रोहिङ्गाहरू चाहिँ बङ्गलादेश बङ्गलादेश हुँदै भारत भारत हुँदै कहाँ आइपुगे नेपालमा के अरे ने आए त्यो ना ने नेपालमा गैर कानुन रूपमा पनि के हो त भनेदेखि यो खास गरेर यस्ता यो देशका नागरिकहरूलाई अर्को देशमा लगेर अनुचित तरिकाले कमाउने जो माफियाहरू छन् नि ती किसको भयो भएपछि तर यो यत्रो के अरे समस्या यो दिन प्रतिदिन जो जटिल हुँदै गएको छ यो त सरकारले कानमा तेल हालेर बस्नु नदेखे जस्तो गर्नु चाहिँ सबभन्दा के खतरा भनेदेखि सबभन्दा खतरा कुरा हो अब अर्को तपाईँलाई म जोड्छु हेर्नुहोस् ने। नेपाल भूगोलमा जनसङ्ख्यामा एउटा के अरे सानो देश हो र र यसको के भने जुन नेपालको आफ्नै जुन जनसङ्ख्या छ त्यो जनसङ्ख्या के अरे पर्याप्त छ बाह्य देशबाट हुने नागरिकता के अरे जनसङ्ख्यामा जुन घुसपेट नागरिकतामा हुने जुन घुसपेट छ नि त्यो घुसपेट हाम्रो के भनेदेखि के हुन्छ त्यसलाई के भनेदेखि धान्नै सक्दैन ने नेपालको स्थितिले पहिलो या तपाईँले अलिकति म भनौँ यहाँ चाहिँ गल्ती के हो हाम्रो सरकारको नीति निरन्तर भने पहिला आउनुहोस् के भनेदेखि उन्नाइस सय पचासको सन्धिले नेपाल र भारतका के भनेदेखि नागरिक एक अर्को देशमा जाने बस्ने व्यवस्था अहिले एकदमै फ्याक्समा कुरा गर्छु सर यसमा चाहिँ फेरि हामी चर्चा गर्छौँ भिडियो पनि छ जसरी अहिले चा। चाहिँ यो भिडियोमा ठ्याक्क रोक्नुको कारण के भयो भन्दाखेरि युएनएससिआरले भेरिफाइड गर्ने रो के अरे चाहिँ उहाँहरू चाहिँ शरणार्थी हो भनेर त्यसपछि उसले भारतमा राखिरहेको अवस्था त्यसपछि भारतले के गर्यो भन्दाखेरि रासन कार्ड आधार कार्ड भोटर कार्ड पासपोर्ट यो चाँडो चिजहरू चाहिँ रोहिङ्गाहरूले बनाएको छ पाएपछि यो तो टोटल्ली इलिगल भन्यो हजुरले हेर्नुभयो होइन भनेपछि अहिले अब त्यसपछि यो भइसकेपछि रासन कार्ड आधार कार्ड पाइसकेपछि के भयो भनिरहेको छ भारत सरकारले भन्दाखेरि अब रोहिङ्गाहरूले रो पनि आइएस हुन पाउँछ होइन त्यसपछि उसले चुनाव लड्न पाउँछ अब विभिन्न पदहरूमा जान पाउँछ भनेर चाहिँ भनेको चा, भनेको छ किन भन्दाखेरि उहाँहरू आधार कार्ड र भोटर कार्ड भइसकेपछि त उहाँहरूले जे पनि गर्न पाउने भयो भन्ने कुरा आइरहेको छ त्यही कारणले भारतहरू यता भेरिफाइड गरेर चाहिँ त्यहाँबाट निकाल्यो हजुर हजुर म त्यही त मियो कुरा गर्छु अलिकति धैर्य राख्नुहोस् त्यसपछि अँ म त्यही भन्नुहोस् त्यसपछि के गर्यो भने यसको जडको कुरा गर्दैछु उन्नाइस सय पचासको सन्धिले नेपाल र भारतका के नागरिक एक अर्काको देशमा के जाने रोजगारी गर्ने उद्योग व्यवसाय गर्ने भन्ने किसिम हो वैशिची के हो भने यहाँ नेपालमा उद्योग धन्दा व्यवसाय गर्न आउने जुन के भारतीय नागरिकहरू छन् उनीहरूले के गरे त विभिन्न तरिकाले नेपाली नागरिकता लिने नेपाली नागरिकता लिएको कारणले के भयो अहिले जुन हाम्रो के अरे तराई मधेसका हाम्रो के अरे रोइथाने मधेसी जो भनेदेखि दाजुभाइहरू थिए उनीहरू अहिले के भने अल्पमतमा परे बहुमतमा पुग्ने सम्भावना अल्प के अरे बहुमतमा पुग्ने सम्भावना को बढो जो के अरे भारतबाट आएर नेपालमा के भनेदेखि त्यही नेपाली नागरिकता विभिन्न किसिमले लिने अनि अहिले यही सन्दर्भ तपाईँले अहिले चलेको छ अहिलेको जुन जन्मको आधारमा जुन नागरिकता दिएका के अरे सन्तानहरूलाई वंशजको नागरिकता दिने भने चाहिँ त्यो पनि नागरिक उसको कुनै घुसपेट हो त्यो घुसपेट के हो त भन्दाखेरि पहिला नेपालमा उद्योग व्यवसाय अथवा रोजगारीको सिलसिलामा आएर नेपालमा आए, नेपाल आए। उनीहरूलाई गर के गरियो त भन्दाखेरि जन्मको आधारमा नेपाली नागरिक दियो जसले गर्दाखेरि अहिले के भने नेपालमा त्यही भारतीयहरूकै घुसपेटको गर्ने गर ठुलो समस्या आइरहेको स्थिति छ कति चतुर कति चतुर होइन पहिला चाहिँ जन्मको नागरिकता भन्यो बिस्तारै त्यसपछि वंशको अनि अब अब अर्को अर्को तपाईँलाई दस्तो बदमासी तपाईँलाई भन्दैछु अर्को कुरा गर्दैछु जस्तो के अरे भुटानी भुटानीहरू के भने ती नेपाली मुल्का हुन् नेपालबाटै गएका हुन् तिनीहरूको नेपालको भाषा संस्कृति सबै मिल्छ तब भुटान सर शर... भुटान भनेको अहिले के हो त भने भारतको एउटा के अरे संरक्षित देश जस्तो हो त्यहाँको के भनेदेखि पराष्ट्र भयो त्यहाँको के अरे सुरक्षा भयो सबै कसको अन्तर्गत छ भारतको अन्तर्गत भारतको अन्तर्गत जब के भनेदेखि जुन नेपालीहरूलाई त्यहाँको भुटानी सरकारले के भनेदेखि दमन गर्यो ए भनेपछि दमन गर्यो दमन गरिसकेपछि तिनीहरू के भनेदेखि पहिलो भागेर आए त सिधै नेपालको त भुटानको चामो के अरे जोडिँदैन बुबा इन्डिया हुँदै आउनु पर्यो उनीहरूले त भारत हुँदै आयो पहिला उनीहरू के गरे त भन्दाखेरि भारतको के भनेदेखि भारत हुँदै उनीहरू भारतमा प्रवेश गरे भारतमा प्रवेश गरिसकेपछि एउटा के थियो त उसको जिम्मेहरू नै ए त्यो त के अरे भा के अरे भुटान भनेको भारतको एउटा संरक्षित राज्य थियो भनेपछि त त्यो एउटा कुरा त भारतको एउटा जिम्मेवारी के हुन्थ्यो उनीहरूलाई कि के भनेदेखि भुट के भनेदेखि भुटानमा के अरे पुनः स्थापना गरिदिने अथवा त्यहाँ भएन भने पनि त आफ्नो ठाउँमा स्थान दिनु पर्थ्यो नि जान दिनु पर्थ्यो होइन जहाँ होइन आफ्नो देशमा के अरे उसले स्थान दिनु पर्थ्यो शरणार्थीको रूपमा किन दिनु पर्थ्यो भने उसले संरक्षण भएको होइन उसलाई के भने संरक्षक पनि भयो अरू कुरा उसको के भोल ठुलो छ जनसङ्ख्या ठुलो छ अनि तर के गर्थ्यो के अरे भारतले भने नेपालतिर उनीहरूलाई आउन प्रोत्साहित गरिदियो जसले गर्दाखेरि के अरे भुटानिजहरू ठुलो सङ्ख्यामा ठुलो सङ्ख्या त्यही म जोडी ठुलो सङ्ख्यामा के गरेँ भुटानिजहरू के नेपालमा शड़ा... के आए आएँ आएपछि तिनीहरूलाई शरण शरणार्थीको रूपमा के भने नेपालमा बसेँ त्यहाँ पनि एउटा एउटा त पहिलो कुरा मैले भारतीयहरू के नेपालको नागरिकता पनि घुसपेट गर्ने अनि विदेशीबाट के अरे भारतमा आएका छन् तिनीहरूलाई कहाँ पठाइदिने नेपाल कति अन्याय भन्नुहोस् त कति अन्याय त्यसपछि अब म भन्दैछु अर्को के भनेदेखि यो भुटानीहरू जुन नेपालमा उनीहरूले त्यसरी के भनेदेखि पठाइदिएर नेपालमा त्यसले के भने भुटानी समस्याहरू धेरै के नै जटिल भयो अर्को आउँछ भने तिब्बतिनहरू जब के भने यो तिब्बतमा चिनले आफ्नो नि तिब्बतलाई आफ्नो के भनेदेखि नियन्त्रणमा लियो निलेपछि दलाइ लामाले विद्रोह गर्यो विद्रोह गएपछि उनीहरू विद्रोह गरेर कहाँ गए त भन्दाखेरि दलाइ लामाहरू भारत गए अहिले पनि भारतमा उनीहरू बसेका छन् भारत बसे भारतमा के किनभनेदेखि गएर बसेपछि त उसले लगेको नि कसले त दलै लामालाई लिएर जाने काममा पनि त्यति बेला के भने अमेरिका र भारतले के अरे लिएर गएको थियो र भारत लिएर गइसकेपछि उसकै देशमा के अरे संरक्षण दिनु पऱ्यो नि तर ती तिब्बतिनहरूलाई पनि भारतले कहाँ पठाइदियो नेपालमा पठाइदियो अहिले नेपालमा आएका जति पनि धेरै के भने तिब्बतनीहरू छन् जसले कैयौँले नेपालको ने नागरिकता प्राप्त गरिसके तिनीहरू पनि कहाँबाट आएका हुन् त भनेदेखि सिधै नेपालमा कम आएका छन् किनभनेदेखि यो तातो पानीको त बाटो त्यति बेला यस्तो के सहजता थिएन होइन र त्यहाँ के भने धेरै के भनेदेखि भारत गएर भारतबाट के अरे ने नेपालमा आएको स्थिति छ अब यहाँ के एउटा के हुने सम्भावना छ भने अहिले रोहिङ्गाहरू जो नेपालमा आएका छन् ती नेपालमा आएका रोहिङ्गाहरू छन् ती रोहिङ्गाहरू के भने नीतिगत रूपमै भारतले नेपालतिर के भनेदेखि पठाइदिएको हुनसक्ने छ यहाँ कहाँबाट नि यो कुरा आउँछ भने जस्तो यहाँ रोहिङ्गाहरू नेपालमा आएर बसोबास गरिरहेको छ भन्ने कुरो यहाँ के प्रहरी प्रशासनलाई थाहा छैन होला यहाँको के अरे गृह मन्त्रालयलाई थाहा छैन होला सरकारलाई थाहा छैन होला थाहा छ मलाई लाग्छ थाहा छ तर थाहा छ भैभ के रे आँखा चिब्रिरहेको छ त भन्दाखेरि यो के हो भने भारतले चाहिँ नेपालतर्फ के अरे पठाएको हुनाले भारतसँग यो कुरा उठाउन तयार छैन ऊ उनीहरूलाई नेपालबाट के भनेदेखि फिर्ता गर्न कुनै गराउने कुनै ऊ छैन त्यो उनीहरू जुन भारतीयमा भएको जो समस्या हो त्यो समस्या के गर्छ भने हाम्रो नेपालको टाउकोमा हालिदिन चाहन्छ भारत त्यो समस्या अनि नेपाल त के हो त चुपचाप लिएर के भनेदेखि त्यसलाई त्यो समस्यालाई आफ्नो टाउकोमा बोक्ने किसिमको स्थिति के अहिले अहिलेको नै देखाकिनी परिरहेको केही स्थिति पनि छ अब तपाईँलाई हेर्नुहोस् अब अर्को समस्या के आयो जस्तो भारतीयहरू नेपालमा के भनेदेखि ने आएर रोजगारी व्यवसाय गर्न पाउने गर्ने आएका छन् नेपाली पनि के नै जान्छन् तर अब अहिले नेपालमा आउनु जति पनि भारतीयहरू किन आएका छन् ती भारतबाट आएका ती के भने भारतीय हुन् कि बङ्गलादेशका हुन् कि भुटानका हुन् कि अथवा के का -का भने रोहिङ्गा हुन् कि कहाँ कहाँ नागरिक हुन् भनेर के भनेदेखि छुट्याउने अवस्था छैन यहाँ के भनेदेखि कुनै किसिमको के भने आउने रेकर्ड राख्ने चलन छैन खुला सिमाना छ आएका छन् अब त्यसमा पनि यिनीहरूले के गरेका छन् भारतको के भनेदेखि रासन कार्ड बनाएका छन् भारतको रासन कार्ड बनाएर रा आयो भने त उसले त के अरे नेपालमा म भारतीय भने त नेपालमा बस्न पाउने हो नि त अहिले पनि रहेछ यहाँ होइन छ अब के हो भने भारतले के भनेदेखि यिनीहरूलाई नेपाल पठाउनको लागि रासन कार्ड केही उपलब्ध गराइदिने अनि त्यसपछि भारतीय हो भनेर को आउने नेपालमा रोहिङ्गाहरू प्रवेश गर्ने भन्दाखेरि यो चाहिँ अलिकति के हो भनेदेखि भारतको पनि नेपालप्रतिको के भनेदेखि कुदृष्टिको राम्रो व्यवहार भएन आफ्नो समस्या आफ्नो के भनेदेखि छिमेकी देशको टिकन टाउकोमा हालिदिने अनि त्यसपछि नेपाल सरकारले पनि यस्तो किसिमको जो समस्या छ नदुखेको के अरे टाउको दुखाउने भने जस्तो छ ती रोहिङ्गाहरू यहाँ आएर के अरे बसेकोमा चुपचाल ल्याएर बस्ने अब तपाईँ भोलि हेर्नु चाहिँ यसले के समस्या लिएर आउँछ अब अहिले के भने यही जन्मको आधारमा नागरिकता भन्ने छ नि त्यो जन्मको आधारमा नागरिकता को के भनेदेखि ल्याउनुको पछाडि अहिले महन्त ठाकुर राजेन्द्र महतो अहिले केपी शर्मा ओली नै जन्मको आधारमा नागरिकता दिनुपर्छ वंशजको ना तिनीहरूका सन्तानलाई वंशजको नागरिकता दिनुपर्छ भनेर छ नि अब त्यहाँ के छन् त भन्दाखेरि एउटा त गर्ने भारतीयहरू नेपालमा जन्मेको झुट्टा विवरणको आधारमा नेपालको ना नागरिकता लिएका छन् त्यसपछि तिब्बत तिनीहरूले तोकेन नेपालको नागरिकता लिएका छन् भुटानीहरूले तोकेन नेपालको केही नै नागरिकता छन् अब यो केही नै रोहिङ्गाले लिइसक्यो होला यहाँ त के भने यो किसिमको स्थिति छ नि भन्दाखेरि त के भने नेपालको जुन के भने नागरिकतामा जुन घुसपेट गरेर आउने जो विदेशीहरूको जो के चल्छ विशेष त त्यसमा के भने भारतीयहरूको एउटा के भनेदेखि जुन भूमिका रहेको देखेको भएछ त्यसले गर्दा त नेपालको के भने तपाईँ दिन प्रतिदिन राष्ट्रिय सुरक्षा छ त्यो सुरक्षा खतरामा पनि पर्दै गएको स्थिति छ सर जसरी रोहिङ्गालाई विश्वभर कुनै पनि राष्ट्रले एक्सेप्ट गरेन जस्तै रोहिङ्गा मुस्लिमहरू हो उनीहरूलाई जब चाहिँ शरणार्थी भइसकेपछि त्यो देशमा चाहिँ युद्ध म्यानमारमा युद्ध छिडाएपछि उहाँहरूले म्यानमारको सरकारसँग रोहिङ्गाहरूले युद्ध छिडाइसकेपछि त्यहाँबाट हार भइसकेपछि अब उहाँहरू चाहिँ भाग्नुपर्ने स्थिति भयो त्यहाँबाट बङ्गला बङ्गलाभाषी बोलिरहेको अवस्था बङ्गलादेशले लिएन भन्ने कुरा आयो त्यसपछि भारतमा मोदी सरकारले चुन निकाल्ता निकाल्ताउँ भनेर चाहिँ निकाल्यो पनि त्यहाँबाट चाहिँ त्यहाँबाट यु युएनएससिआरको उहाँको चाहिँ अर्डरलाई पनि उहाँहरूले चाहिँ एक्सेप्ट गरेन केही वर्ष राख्यो त्यसपछि भारतबाट पनि निकाल्यो निकालेर कहाँ आयो जति अँ त्यत्रो कहाँ गयो अब हेर्नुहोस् चाहे निकाले आएका सम्भावित मान्छे निकालेको त नेपालै आयो होला अब के भयो होला जसलाई like कुनै पनि विश्वले एक्सेप्ट गरेन शरणार्थी हुनका लागि पनि उसको चाहिँ पहिचान हुनुपऱ्यो उसको चाहिँ नागरिकता हुनु पऱ्यो पासपोर्ट हुनुपऱ्यो त्यसपछि बल्ल न उसले भेरिफाइड गरिसकेपछि भेरिफिकेसन गरेपछि उसणात हुन्छ hmm. उसको पहिचान केही छैन अब कुनै पनि राष्ट्रले लिएन उसलाई भनेपछि ऊ नेपालमा त्यस्ता व्यक्ति क्वालिटीका मानिसहरू नेपालमा आएर बस्यो भने यो देश के होला सर अब तपाईँले एउटा कुरा छैन अहिले नेपालमा आएर जति पनि बसेका रोहिङ्गाहरू छन् ती रोहिङ्गाहरू आ, बर्माको नागरिक भनेर बसेका छैनन् तिनीहरू के अरे बङ्गालदेशी भनेर के अरे पनि बसेका छन् उनीहरू अहिले नेपालमा के अरे बस्यो भने उनीहरू के भन्छन् भनेदेखि भारत आफ्नो देखाउँ भारतबाट आएको भनेर देखाउँछन् भारतीय ठ्याक्कै किन अनुहार भाषा सबै मिल्छ हामी भारतीयहरू भनेर भन्छन् अब रोहिङ्गाहरूलाई के भने खास गरेर अन्य देशहरूमा किन के स्थान दिएन भने के त कुनै पनि देशले अर्को देशको नागरिकलाई स्थान दिने भनेको के भनेदेखि कुनै टाउको दुखाइ रोग बिसाउने त होइन होइन त्यसको लागि त के हुन्छ भने त्यो आएर बस्ने मान्छेहरू कस्तो किसिमको प्रकृति छन् त्यसको के भनेदेखि नेचर के छ प्रवृत्ति के छ आदि धेरै कुराहरू हेरिन्छ नि त हेर्दाखेरि रोहिङ्गाहरूलाई अन्य देशहरूमा स्थान नदिएको चाहिँ के भने के भन्ने सुनिएको मैले छु भने यो भित्र के भनेदेखि धर्मको कारणले होइन यो भित्र चाहिँ के भने जुन केही अपराधिक प्रवृत्तिहरू छ जसको कारणले गर्दाखेरि बर्माले पनि के भनेदेखि शक्ति प्रयोग गर्यो यिनीहरूलाई त्यहाँबाट निकाल्नलाई बाहिर निकाल्न के गर्यो कयौँ त के भने अब शक्ति प्रयोग गरेर त आफ्नो देशका नागरिकलाई निकाल्नु के हुँदैन थियो अब तपाईँले यो समस्या भोलि के आउँदैछ भने अब यो रोहिङ्गाहरू सम्भवतः के भने बर्माको के भनेदेखि आदिवासी पनि उनीहरू होइनन् उनीहरू कुनै कालखण्डमा उता त बङ्गाली भाषी हुन् बङ्गाल देशबाट गएका के भनेदेखि व्यक् के मानिसहरू बुढा सर हजुर एउटा कुरा हुनसक्छन् जस्तै गोर्खालीहरू पनि छन् नि म्यानमारमा बर्मामा होइन तर गोर्खालीहरूलाई चाहिँ निकालेको छैन भनेपछि गोर्खाली भन्दा पनि पछि गएर चाहिँ गएको अब तपाईँले यो समस्या कस्तो हुन्छ एउटा देशबाट गएर अर्को देशमा गएर ज जनसङ्ख्यामा नागरिकतामा घुसपेट गर्ने त्यहाँ बसोबास गर्ने को गर्ने समस्या कति जटिल हुन्छ भने म एक दुईवटा तपाईँलाई उदाहरण दिन्छु जस्तो तपाईँ भन्नुहोस् के भने भारतीय नागरिकहरू जस्तो उसमा श्रीलङ्काको के भन्दा श्रीलङ्कामा गयो जाफ्नामा गयो नि त जाफनामा गइसकेपछि जाफना त्यही पछि के हो श्रीलङ्काको लागि के भनेदेखि एउटा कालको विषय भयो कयौँ वर्ष के भने त्यहाँ युद्ध भयो त्यस्तै गरेर के भने भारतीयहरू नै कहाँ गए भन्दाखेरि फिजीमा गए पछि फिजी नै उनीहरूले के नै क्याप्चर गरिदिए त्यहाँको के भनेदेखि आदिवासी के हो अल्लोमौतकै नै पऱ्यो अब तपाईँ अब यही ने नेपालमै तपाईँ हेर्नुहोस् कि अब अहिले नेपालमा विशेष गरेर यो के भने भारतीयहरूको नेपालको नागरिकतामा जो घुसपेड छ उनीहरूले त वैधानिक रूपमा नागरिकता पनि प्राप्त गरिसके नागरिकता कति लाख रे सर चालिस लाख भनेर भन्ने भन् भनिन्छ होइन उनीहरूले लिइसके अब अहिले के भन्छन् भनेदेखि हाम्रो तराई मधेसका जुन रैथाने हाम्रो के भनेदेखि जुन नेपालीहरू हुन् मूलवासी मूलवासी भनौँ आदिवासी आदिवासी मूलवासी हुन् जुन चाहिँ उनीहरू अहिले के अहिले के भन्न वन थाल्यो भने जस्तो तराईमा अहिले मधेसमा त्यो के भने भारतबाट आएर नवआन हुन्छन् नि झुट्टा विवरणका आधारमा नेपालको नागरिकता लिने अथवा अङ्गी नायरता लिने उनीहरूको के भने प्रभुत्व बढ्यो बढी अब त्यो रैथाने के भनेदेखि हाम्रै दाजुभाइ के भनेदेखि जुन आदिवासी म मोदी समुदाय थियो उनीहरू आफ्नो गाउँमा पनि बस्न नसक्ने स्थिति हो उनीहरू त के अरे गर्छ गर आभारी गिरी गर्छ अपराध कर्ममा छ अब त्यो के हो त भने यता थर्काएर राखेको राखेछ उनीहरू त्यहाँ टिक्नै नसक्ने भयो अहिले हुँदाहुँदा के हो भने अहिले निर्वाचनमा पनि तराई मधेसको के भने जहाँ छे, के अरे मधेसी समुदायको बाहुल्य भएको क्षेत्रमा निर्वाचनमा पनि हाम्रो के भनेदेखि जुन नेपाली आदिवासी मधेसीहरू के भनेदेखि अब थारूहरू त धेरै गरे किनारा लागिसक्यो अन्य के भनेदेखि जुन के भने त्यहाँ के अरे हाम्रो तराई मधेसमा भएका जो आदिवासी होइन आदिवासी जुन अन्य जातहरू पनि छन् तिनीहरू पनि अहिले के हो त भने त्यहाँको राजनीतिक रूपले स्थानीय निकाय पनि उनीहरूले कब्जा गरिसक्यो स्थानीय निकाय पनि तिनै के हो त भने झुट्टा विवरणका आधारमा नागरिकता लिने अथवा अङ्कृत नागरिकता लिने बिहारीहरूले यिनीहरूले के हो त भने त्यहाँ के अरे गरिसक्यो र त्यहाँ कहाँ के भने हाम्रो आदिवासीहरू के भने त्यहाँबाट विस्थापित हुने स्थिति र अहिले कहाँदेखि जस्तो राजविराजमा भएको मान्छेहरू शान्तिपूर्वक बस्नको लागि आज कहाँ गइरहेको छ राज सप्तरीको मान्छेहरू भने उनीहरू विराटनगरतिर गएर गइरहेको छ यो पाहाडको छेउ साइडमा उनीहरू के भनेदेखि शरीर के उनीहरूलाई आफ्नो शान्तिपूर्ण जीवन बिताउनको लागि के भए आइरहेकोदेखि स्थिति छ अब भोलि गएर अहिले देख्नुहुन्छ के भने राष्ट्रिय राजनीति नै तपाईँ भन्नुहोस् के हो त भन्दाखेरि के भने भारतीय नागरिक भन्छन् को भन्नुभयो महन्त ठाकुर र राजेन्द्र महतो यसको पनि धेरै कुरा आएको छ उनीहरूको के भने भारतमै घर छ भारतीय नागरिक तर नेपालमा के भने घुसपेट गराइएको के भने मान्छेहरू भने पैसा पनि अथा कमा छैन त्यो त के भने दुवैतर्फको नि पैसा लिने हो त कहाँ भने हो अब अहिले तपाईँ राष्ट्रिय राजनीति देख्नु त प्रधानमन्त्री ओली को अहिले सहारा को भएको छ वैशाखी महन्त ठाकुर राजेन्द्र महतो भयो क्या छैन छैन भन्दाखेरि राष्ट्रिय राजनीतिमा पनि उनीहरूको के भनेदेखि प्रभुत्व कायम भइसक्यो कि अब अहिले त कुरा के आयो भने अस्ति त महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउने कुरा पनि आयो अब अहिले के भनेदेखि राजेन्द्र महतोलाई गृहमन्त्री बनाउने कुरा आइरहेको छ भन्दाखेरि त उसले के अरे तर दुई नम्बर प्रदेश तराई मधेसमा मात्रै होइन केन्द्रीय राजनीतिमा पनि उनीहरूले के गरे भने हात के गर्ने लम्काइसकेको स्थिति हो अब यसलाई देख्नुहोस् महन्त ठाकुर र राजेन्द्र महतो यो देशको प्रधानमन्त्री भयो भने के होला सर अब के मह... हुन्छ त्यो त त्यही हो नि जस्तो के भने तपाईँलाई फिजीमा के भयो महेन्द्र चौधरी भयो त्यहाँको आदिवासी के भनेदेखि जुन फिजियनहरू थियो तिनीहरू के भने अलमत गऱ्यो किनारमा गयो अब अहिले सबभन्दा ठुलो यो के भने यो को, को के भने भारतीयहरूको नेपालको नागरिकतामा जुन घुसपेट भयो अहिले चालिस अहिले चालिस लाख भइरहेको छ जस्तै महन्त ठाकुर र राजेन्द्र महतो हो आ. यो देशको प्रधानमन्त्री भयो भने कति होला सर अब अहिले त तपाईँलाई अहिलेको त के एउटा के देखिन्छ के भनेदेखि भने नीतिगत रूपमै भारतीयहरूको नेपालमा के भनेदेखि यहाँका नेपालको रैथानेहरूलाई अलमतमा पार्नको लागि भारतीयहरूको के भनेदेखि बेसरी घुसपेट गर्ने गराउने घुसपेट गराइसकेपछि के भनेदेखि यहाँको राजनीतिलाई वैधानिक रूपमै आफ्नो के भने कब्जामा लिने फिज जस्तो बनाउने त्यसैले गर्दाखेरि अब तपाईँ देख्नु यहाँको राजनीतिक मान्छेहरूको सोच हेर्नुहोस् कि पदमा पुग्न अथवा सप्ताहमा पुग्नको लागि स्वास्थ्यमा टिक्नको लागि जे पनि गर्ने तयार नै हुने प्रवृत्ति हो अहिले देखियो अहिले धेरै अगाडिदेखि त्यसैले गर्दाखेरि त यहाँ ठुलो के अरे सङ्कट के भनेदेखि अहिले आइरहेको स्थिति छ भएको हुनाले अब यो जुन अहिले रोहेङ्गा के ने नेपालमा के ने जो प्रवेश गरेको छ यो के हो भने त्यही यो हामी नेपालीहरूले समयमै नेपालले राज्यले एउटा विदेशीहरूको जो घुसपेट छ त्यो घुसपेटलाई के भने नियन्त्रण गर्न नसकेर केही यो भइरहे यी सबै समस्याहरू पनि आइरहेको स्थिति छ यसरी नै नजरअन्दाज गर्यो भने चाहिँ भोलि यो देश हिजोसम्म बिहारीहरू आएर चाहिँ तराई कब्जा गरिरहेको थियो भने अब चाहिँ रोहिङ्गाले पनि यो देशमा चाहिँ हक अधिकार होइन त्यो तपाईँलाई यो अहिले पछि गएर त तपाईँ यो आएको गर्ने अहिले के देखिन्छ भने यहाँ जुन घुसपेट गरेको जो, गरे जो रोहिङ्गाहरू छ नि त्यो रोहिङ्गा गरेर पनि त्यही भारतबाट के भनेदेखि भा जो भारतीयहरू नेपालमा घुसपेट गरेको छ नि उनीहरूसँग जोडिने हो उनीहरू एउटै ठाउँमा उभिने हो क्या त्यो उनीहरू ए पछि किनभने दुइटै त के भनेदेखि विदेशी भयो नि त उनीहरूको इन्ट्रेस्ट त के नेपालमा आफ्नोलाई स्थापित गर्नेमा स्वार्थ त मिल्छ भोट भोट दिनु पऱ्यो दिनु पऱ्यो भने पनि रोहिङ्गाले चाहिँ उसलाई दिने उसलाई दिन्छ Uh -huh. रोहिङ्गाको त उनीहरूको के भनेदेखि सब के अरे रोहिङ्गाहरूको जस्तो के अरे हाम्रो के अरे तराई मधेसमा पनि मुस्लिम समुदायको ठुलो के भनेदेखि जनसङ्ख्या छ उनीहरूको त्यहाँ उनीहरूको त मिल मिल्छ मिल्दै पछि त के अरे रोहिङ्गा पनि भोलि गएर के हो त अरे रोहिङ्गा भयो भारतीय भार भारतबाट आएर के भने यहाँ के अरे घुसखोड गरेर बस्यो उनीहरूको एउटै के अरे मोर्चा हुन्छ नि सुरक्षा एजेंसियों के पास इस तरह की जानकारी जो थी वो यहां पर आ गई थी जिसके बाद लगातार सुरक्षा एजेंसियां जो हैं उन्होंने यहां पर वेरिफिकेशन का प्रोसेस जो है वो यहां पर शुरू कर दिया था ये सवाल भी यहां पर खड़ा हो रहा है कि जब इन रोहिंग्याज को यहां पर पता था कि ये यह यहां पर रिफ्यूजी हैं तो फिर क्यों इन लोगों ने अपने यहां पर ये यह सारे डॉक्यूमेंट्स जो हैं वो यहां पर बना लिए इस तरह की भी खबरें हैं कि ये जो आधार कार्ड है इसका इस्तेमाल यहां पर फोन जो सिम्स हैं उनको निकालने के लिए यहाँ पर किया गया इसके साथ ही साथ था कई दूसरी चीजों में इन कार्ड का इस्तेमाल जो है वो यहाँ पर किया जा रहा था तो याद कीजिए आखिरी बार जब आपने मोबाइल का नया सिम कार्ड खरीदा होगा तब तो आपसे आपकी फोटो आईडी वाला पहचान पत्र मांगा गया होगा फोटो ली गई पूरे वेरिफिकेशन के बाद आपका मोबाइल नंबर एक्टिवेट हुआ कुछ ऐसी ही वेरिफिकेशन जम्मू में रोहिंग्याओं की भी हुई जिन्होंने फर्जी पहचान पत्र बनवा कर नया मोबाइल नंबर जारी करवा लिया ऐसे एक दो लोग नहीं जम्मू में ऐसे लोगों की पूरी की पूरी लिस्ट मौजूद है इनमें बाकायदा रोहिंग्या मुसलमानों के एड्रेस और मोबाइल नंबर मौजूद है अब सभी रोहिंग्या जो जम्मू में रहते हैं उनके वेरिफिकेशन का प्रोसेस यहां पर शुरू हो गया है और ये भी खबरें निकल कर आ रही हैं कि ये जो प्लॉट्स आप देख रहे हैं जिन प्लॉट्स पे यहां पर ये रोहिंग्या रह रहे थे उन प्लॉट मालिकों के खिलाफ भी यहां पर एफआईआर भी हो सकती है कार्रवाई भी हो सकती है जम्मू से आई इस खबर के बाद यूपी में भी रोहिंग्याओं के खिलाफ अभियान शुरू हो गया है ऐसे लोग जो कि हमारे देश के नागरिक नहीं हैं और यहाँ गलत दस्तावेजों के आधार पर सरकारी योजनाओं का लाभ उठा रहे हैं उनकी पहचान की जा रही है और इस तरह के डॉक्यूमेंट्स वो कहाँ और कैसे बनाते हैं, हैं हम लोग उसको विस्तृत इसकी जानकारी कर रहे हैं जम्मू कश्मीर जैसे संवेदनशील राज्य में रोहिंग्या घुसपैठियों को आधार कार्ड और राशन कार्ड जारी कर देना सुरक्षा की दृष्टि से एक गंभीर मामला है और इसे नज़रअंदाज नहीं किया जा सकता जम्मू कश्मीर प्रशासन को इस साजिश में शामिल लोगों की पहचान कर उनके खिलाफ कार्रवाई सुनिश्चित करने के लिए बोल दिया गया है और आने वाले कुछ दिनों में ये कार्रवाई शुरू भी हो जाएगी वीडियो जर्नलिस्ट जनेन्द्र के साथ रुमान खान न्यूज नेशन दिल्ली केंद्रीय गृह राज्य मंत्री किरण रिजिजू ने एक बयान में कहा है रोहिंग्या गैर कानूनी प्रवासी है और उन्हें भारत में फलने फूलने का मौका नहीं दिया जाएगा खबर के अनुसार केंद्र ने सभी राज्य सरकारों को आदेश दिए हैं कि भारत में रह रहे रोहिंग्या मुसलमानों के पास भारतीय कागजात ना हो इसकी पूरी जांच की जाए बता दें पिछले महीने केंद्र सरकार ने जम्मू कश्मीर समेत सभी राज्य सरकारों को एक पत्र लिखकर उनसे गैर कानूनी प्रवासियों को देश में घुसने से रोकने को कहा था बांग्लादेश की पीएम शेख हसीना ने हाल की भारत यात्रा के दौरान इस मुद्दे पर चर्चा की थी और कहा था कि भारत रोहिंग्याओं को वापस म्यांमार भेजने में अहम भूमिका निभा सकता है जानकार के लिए बता दें रोहिंग्या मुसलमान म्यांमार में अल्पसंख्यक माने जाते हैं पिछले साल अगस्त में म्यांमार सेना की कार्रवाई के बाद हजारों रोहिंग्या मुसलमान भारत में अवैध तरीके से घुस आए हैं वे चुपके से भारतीय शरणार्थी शिविरों में आकर रह रहे हैं ज्यादातर रोहिंग्या जम्मू हैदराबाद हरियाणा उत्तर प्रदेश दिल्ली एनसीआर और राजस्थान में रह रहे हैं खुफिया सूत्रों के मुताबिक रोहिंग्या मुसलमानों की गतिविधि संदिग्ध है और अब मोदी सरकार ने ठान लिया है की वह इन्हें चुन चुन भारत ऐसी निकालेगी ब्यूरो रिपोर्ट भारत तक आप सभी सबसे पहले एक रोहिंग्या मुस्लिम का ये वीडियो देखिए अमन शांति के साथ रहते आए हैं हमें बदनाम नहीं किया जाए हम अमन पसंद इंसाफ कोम है हमें तहफुज फराम किया जाए और अगर ऐसा नहीं हुआ तो याद करें हमारे हिंदू भाई की इनकी सिर्फ तारीख में नाम रह जाएगा और नक्शे पे, पे जमीन पे कहीं ये देश दुनिया नहीं दिखेगा इसलिए तो देख लिया इन लोगों को इतने सालों से इस देश ने रहने के लिए दिया खाने के लिए दिया पीने के लिए दिया सब कुछ इस देश ने इसको दिया जब ये अपने देश से भाग कर आए थे अब जब इसको इसके देश वापस भेजने के लिए बोला जा रहा है या इसको शुरुआत कर दिया है मोदी जी ने इसको घर भेजने के लिए तब ये अपने अवकात पर आ गया अब ये क्या बोल रहा है आप लोगों ने साफ सुना कि बोल रहा है कि हम लोग पूरी शांति प्रिय कौम है अगर हम लोग अपने जिद पर आ गए तो हिंदुस्तान का नामों निशान नहीं रखेंगे मतलब ंदुस्तान हिंदू भाइयों का नामो निशान नहीं रखेंगे इस देश से इसी देश का नेता जो जम्मू कश्मीर का मुख्यमंत्री भी रह चुका है ये रोहिंग्या पर यह बयान दिया है कि हमें उनके साथ मानवीय व्यवहार करना चाहिए हम इंसान हैं और इंसानियत के नाते इन्हें लोगों को अपने घर पर शरण देना चाहिए रहने देना चाहिए इस देश पर उन लोगों को नहीं निकालना चाहिए ये वही फ़ारूक अब्दुल्ला है जो मुख्यमंत्री रहते हुए या इसके जैसे और भी नेता जो जम्मू कश्मीर में मुख्यमंत्री रहते हुए रोहिंग्याओं को बुला बुला कर बसाया उन लोगों को डेमोग्राफिक चेंज करने के लिए बुलाया और जम्मू और कश्मीर का जो अनुपात था हिंदुओं और मुस्लिमों का उसको फिफ्टी फिफ्टी तक कर डाला है जम्मू में तो आप लोगों को पता है सिक्सटी परसेंट से कम आ गया है कश्मीर का तो आपको पता है नाइन्टी नाइन परसेंट तो इन्हीं लोगों का समुदाय भरा हुआ है उन लोगों भी दे, को भी डेमोग्राफिक चेंज करके जम्मू को भी बदलने की कोशिश कर रहे थे अब जब इन्हीं लोगों को निकाला जा रहा है इस देश से तो ऐसे ऐसे नेता आ रहे हैं और खुद इन्हीं रोहिंग्याओं का इन्हीं रोहिंग्या मुस्लिमों का पोल खुल रहा है देखिए किस तरह से धमकी भरा वीडियो बनाकर बोल रहे हैं कि हम लोग तो अगर हमें निकाला हमें कुछ भी किया तो हम लोग इस देश को नामो निशान ही मिटा देंगे यहाँ तक बोल रहे हैं ये लोग अमन शांति के साथ रहते आए हैं हमें बदनाम नहीं किया जाए हम अमन पसंद इंसाफ कम है हमें तहफ़ फराहम किया जाए और अगर ऐसा नहीं हुआ तो या... चलो ठीक है मान लेते हैं तुम लोग शांति प्रिया कम हो तो तुम लोगों को म्यांमार और बर्मा जैसे देशों से क्यों निकाला गया क्यों अफगानिस्तान में आज भी लड़ाई झगड़ा बम फूट क्यों रहा है आज भी क्यों सीरिया जैसे देश में तुम लोगों को ले रहने लायक घर तक नहीं बचा है क्यों आज पाकिस्तान जैसे देश भिखारी बन चुका है अगर तुम लोग शांति प्रिय हो तो बताओ ये इसका भी जवाब देकर जाना तुम लोग जा रहे हो इस देश से निकाला जा रहे हो तो अच्छी बात है जाकर ये भी बताना कि तुम लोगों को निकाला क्यों था मैं मार से वो तो बुद्धिस्ट देश था एक शांति प्रिय देश था तो दो तो उन लोगों ने तुम लोगों को मारकर क्यों निकाला आखिर क्यों अगर तुम लोग शांति प्रिय हो तो बताना इसके भी जवाब अगर भाई लोग हम लोगों ने एक बार माफ़ी करके देख लिए हैं पता है ना पृथ्वीराज चौहान ने मोहम्मद गोरी को कितने बार माफ़ी किया था लेकिन वो सत्रहवें से अट्ठारहवें बार में क्या किया आप लोगों को पता होना चाहिए अगर भारत आस्तीन के सांप को दूध पिलाना जानता है तो उसके फन भी कुचलना अच्छी तरह से जानता है इसलिए भ्रम में ना रहे और जितना भारत देश कर रहा है तुम लोगों के लिए वो भी बहुत है अब जो अपना घर जाने के बारी आए तो चुपचाप अपने घर और अपने देश चले जाओ यही में तुम लोगों की भलाई है अमित शाह ने जो कहा था अब वो धीरे धीरे पूरा होने जा रहा है सी के जरिए रोहिंग्या मुसलमानों को बाहर करने की कवायद शुरू हो चुकी है जम्मू कश्मीर में इसका ही एक नजारा देखने को मिला था जब एकाएक एक रोहिंग्या कैंप में भागम भाग मच गई। बोया बिस्तर समेट कर रोहिंग्या मुसलमान कैंप से भागने लगे पुलिस के बुलावे पर अपने कागजों की जांच कराने के लिए रोहिंग्या मुसलमान दौड़ पड़े और पुलिस की कार्रवाई ऐसी किस तरह ऐसी बिल बुलाए वो भी आपको देखना चाहिए रोहिंग्या जम्मू में आया था दो हजार बारह में जिस तरह आपको डिपोर्ट कर रहे हैं तो ये जैसे डिपोर्ट कर रहा है लेकिन एक्चुअली ये होता है जैसे कुछ लोगों का मा बहन इधर ले गया कुछ बंदे को पकड़ कर उधर के गया यह अच्छा नहीं कर रहा है रोहिंग्या मुसलमान जब देश से भाग रहे हैं तो देश का मुसलमान क्या बोल रहा है आज इस खबर में आपको दिखाएंगे दरअसल कल की ही बात है जब जम्मू के रोहिंग्या कैंप्स में अचानक से भागम भाग मच गई रोहिंग्या मुसलमान कैंप से बोरिया बिस्तर समेट कर भाग रहे थे आलम ये था कि कैंप के बचे हुए लोग अपने रिश्तेदारों के इंतजार में भूखे बैठे थे इन सब की वजह है होल्डिंग सेंटर जहां अब तक 155 से ज्यादा रोहिंग्या रखे जा चुके हैं इलाके में अफरा तफरी थी और जब उनसे बातचीत की गई तो रोहिंग्या क्या बोल रहे थे आप खुद ही सुन लीजिए बस यहाँ पर वहाँ भी हमारे ऊपर जु, बहुत जुलम हुआ था अभी भी जुल्म हो रहा है हम वहाँ वापस कैसे जाएंगे हम तो यहाँ रहना नहीं चाहता हूँ हम तो सरकार से मुकाबला नहीं कर सकता पर अचानक में ऐसा हुआ था हाँ हम उसमें क्या कह सकते तो जाने के लिए तैयार है देखो हमारा हालात हम सिर्फ जान बचाने के लिए या हम यहाँ रहने के लिए आया नहीं है क्योंकि हमारा गांव नहीं है हम हमारा गांव उधर ही रह गया हम बिल्कुल हमारा गाँव जाऊँगा बिल्कुल जाने के लिए तैयार हूँ लेकिन बात वही है हमारे लिए जो नेजनेटी ले लिया हम नेजनेटी अगर वापस करेंगे हमारा देश थोड़ा शांति होगा हमारा देश आज़ाद होगा हमारा देश अच्छा जब भी बनेगा हम भी तब तो भी जाना के लिए हम बिल्कुल तैयार हूँ हम यहाँ एक जगह रहने के लिए तैयार नहीं है वो मैं दो में आया था उस टाइम तो कोई परेशानी नहीं था अच्छा। अभी इस टाइम कल से कल दो दिन से ये परेशानी और घर से सो नहीं पा रहा हूँ यहाँ पे भागना बाग ना वही वहीं जा रहा हूँ इधर जा रहा हूँ पुलिस दौड़ाते जा रहे इसी परेशानी में हम वही बोलना चाहता हूँ परेशानी नहीं होना चाहिए पहला जैसे ऐसे चलना चाहिए इस तरफ ऐसा कैसा हुआ हमें हर बंदे को हर बुजुर्गों को परेशानी हो रहा है बा, बाई बैन को परेशानी हो रहा ये तस्वीरें मानवीय जरूर हैं इनके आंखों में आंसू हैं लेकिन चौंकाने वाला पहलू ये है कि जम्मू कश्मीर में सबसे ज्यादा संख्या में रोहिंग्या मुसलमान बसते हैं और अगर इन्हें बाहर नहीं किया गया तो खतरा देश को जरूर होगा क्योंकि अमित शाह ने पहले ही साफ कर दिया था कि घुसपैठियों को निकाल बाहर करेंगे और अब आपको देखना चाहिए जैसे ही रोहिंग्या मुसलमानों पर एक्शन शुरू हुआ तो देश का मुसलमान क्या बोलने लगा मोहम्मद आजम खान लिखते हैं एक समय था जब कई देशों में रोहिंग्या खोफ का पर्याय बन गया था वामपंथी से भारत में बसाने की वकालत कर रहे थे आज खबरें आ रही हैं कि रोहिंग्या अपना सामान समेत उल्टे पांव भाग रहे हैं समय बदलते देर नहीं लगती अपना भारत बदल चुका है अकबर शेख लिखते हैं रोहिंग्या को भारत में बसाने का प्रयास वही लोग कर रहे हैं जिन्होंने सीए का पुरजोर विरोध किया था शाहिंद जैसे खतरनाक देश तोड़ो आंदोलन किए थे अब इन घुसपैठियों को उनके वतन वापस भेजने का सही समय आ गया है खुर्शीद खान लिखते हैं जम्मू कश्मीर में अवैध रूप से रह रहे करीब दस हजार रोहिंग्या मुसलमानों को वापस म्यांमार भेजने की तैयारी शुरू हो गई है मुझे ये समझ नहीं आ रहा इसमें केवल मुसलमान ही क्यों है और कोई क्यों नहीं तो देश का मुसलमान यही बोल रहा है कि अब वक्त बदल गया है देश बदल चुका है अब एक्शन जबरदस्त तरीके से होगा और देखा जाए तो म्यांमार की ना तो सीमा जम्मू कश्मीर से सटी है और ना मौसम कहीं मेल खाता है लेकिन इसके बावजूद रोहिंग्या नागरिक जबरदस्त तरीके से जम्मू कश्मीर में बसे हैं और ये एक बड़ी साजिश का नतीजा है लेकिन अब इस पर एक्शन शुरू हो चुका है देखना होगा कि आगे कौन कौन से शहरों में कौन कौन से राज्यों में इन रोहिंग्या मुसलमानों पर, घुसपैठियों पर एक्शन होगा ये देखने वाली बात होगी तो आप भी इस वीडियो को ज्यादा से ज्यादा शेयर कीजिए और जुड़े रहिए हेडलाइंस इंडिया के साथ जम्मू की इस रोहिंग्या बस्ती में पिछले तीन दिन से हड़कम अवैध तरीके ऐसी बसे एक एक रोहिंग्या मुस्लिम की यहाँ पहचान की जा रही है क्योंकि बात सिर्फ बसने की नहीं बल्कि यहाँ बस कर फर्जी तरीके से कागज बनवा लेने की दो रोहिंग्याओं को जो है गिरफ्तार किया गया और उनके पास जो है आधार कार्ड पाए गए और दूसरे जो है सरकारी भारत सरकार के जो कागजात हैं वो पाए गए और उससे यहां पर हडकंप मच गया और उसके बाद जो है अब जम्मू पुलिस ने कार्रवाई करना शुरू कर दिया है और जिस तरह के दिशा निर्देश केंद्र सरकार से उसका पालन करते हुए यहाँ पर जो है जम्मू कश्मीर प्रशासन ने इनका वेरिफिकेशन करना शुरू कर दिया है और वेरिफिकेशन के तहत इनसे जानकारी ली जा रही है इनसे फॉर्म भरवाए जा रहे हैं और बायोमेट्रिक डिटेल्स भी नोट की जा रही है जब वेरिफिकेशन शुरू हुआ तो तीन दिन में ऐसे 155 रोहिंग्या मुस्लिम पाए गए जिनके पास कोई कागज नहीं था और यह अवैध तरीके से जम्मू में आकर बस गए ऐसे रोहिंग्या को जम्मू से उठाकर कठुआ के होल्डिंग सेंटर में रखा जा रहा है आपके किसी रिश्तेदार को भी लिया गया था वेरिफिकेशन के लिए जी जी हमारा एक ले गया एक ले गया हाँ। हमारा भाई भी एक ले गया तो अभी कहाँ है वो उनको क्या वहाँ होल्डिंग सेंटर में लिया गया है कल कल भी ले गया कहा ले गया पता नहीं है अभी भी कोई सुना नहीं जा रही है अभी कहा है वो पता नहीं हमको अच्छा, कितने सदस्य आपके परिवार के कितने मेंबर्स ये तकरीबन होगा हमारा बाय से आठ सात होगा आपकी सात आपके सात रिश्तेदारों हाँ हाँ आप यहाँ कब आए हम आएगा दो हजार में भारतमा हिँड्न पनि दिइरहेको छैन यो भिडियो अनुसार अनि अब यदि रोहिङ्गाहरू बस्नै छ भने शिविर गाउँभित्रै बस्नुपर्ने भनेर भन्नुभएको छ यहाँ हेर्नु हो त खुल्ली आम काम गर्दै हिँडिरहेको छ थाहै छैन अब तपाईँलाई भनौँ न भारत जस्तो त्यत्रो के भने ठुलो जनसङ्ख्या भएको उनीहरूको के भनेदेखि सुरक्षा व्यवस्थादेखि लिएर सबै के भनेदेखि हाम्रोभन्दा धेरै एकदम उच्च प्रभावकारी छ साउन्ड छ होइन त्यस्तो देशमा आज के भनेदेखि रोहिङ्गाको के भन्दा उसले एउटा ठुलो समस्याको रूपमा देखा परिरहेको छ अब त्यो त नेपालमा त के अरे यो त हामी त के अरे त्यो रोहिङ्गाको जुन तरिकाले अब अहिले अहिले के देखियो त जस्तो भारतले जो निकाल्न थाले नि रोहिङ्गाहरूलाई निकाल्न थालिसकेपछि उनीहरूले त रासन कार्डहरू लिइसकेका छन् सबभन्दा उनीहरू आउन सहज ठाउँ कहाँ भयो त नेपाल भयो हो भारतीय हौ भन्ने भइगयो अनि त्यसपछि नेपालमा आएर बस्छ अनि यहाँको के अरे गभर्मेन्टले के भने भारतबाट पठाइदिएको भनिसकेपछि उसलाई के अरे आँखामा के अरे कानमा तेल हालेर बसेको नदेखे जस्तो गर्छ भने त यो त भोलि भावी दिनुभन्दा ठुलो सङ्कट लाग्छ कसरी तपाईँ भन्नुहोस् भने एउटा देशको नागरिक अर्को देशमा के जब गरौँ घुसपेट गर्यो भने त्यो देशप्रति उसको माया हुँदैन क्या जो मान्छे त्यही देशमा जन्मियो अथवा जसको पुर्खा त्यो देशमा के किनभनेदेखि उसको पुर्खा परा पुर्खा कालदेखि त्यो देशमा बस्यो त्यो देशप्रति माया हुन्छ नि त्यो देशको इतिहास माया हुन्छ त्यो देशको धर्म संस्कृति भूगोलप्रति माया हुन्छ नि तर विदेशबाट घुसपेट गरेर आएको त्यो देशप्रति के माया हुन्छ हुँदैन नि जस्तो तपाईँ देख तपाईँ देख्नुभयो यो, यो त हाम्रै के अरे तराई मधेसमा के भने यो बैसठी त्रिसठी सालतिर आन्दोलन भयो नि मधेस आन्दोलन भयो त्यो मधेस आन्दोलन हुँदाखेरि धेरै त्यहाँ के भने सशस्त्र समूहहरू के अरे जन्मे ओ ती सशस्त्र समूह धेरै मान्छे मार्ने चन्दा उठाउने जब थिए नि ती प्राय जसो को थिए त्यो भनेदेखि अङ्गीकृत नायरता बोएका अथवा के भने नागरिक के भने भारतीय नेपाली के यो देशको नै छैन होइन झु उसलाई के अरे झुट्टा नायक भनौँ के भने नक्कली नायरता बोएका धारीहरू थिए कयौँ त्यति बेला के भने मधेस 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 भन्ने त्यो सेन्टिमेन्टमा कयौँ हाम्रा मधेसी दाजुभाइहरू पनि उनीहरूलाई के, साथ के भने साथ दिन पुगे तर अब अहिले उनीहरूलाई कति के भने पीडा भइरहेको छैन ओहो कसो गलत गरिएछ भनेर त्यहाँ त्यो जुन समूह के अरे जुन सशस्त्र समूह थियो नि तिनीहरू अनि यतापट्टिबाट के भने मान्छे मार्ने लुटपाट गर्ने अनि त्यो पैसा लिएर कहाँ जान्थे पारिपट्टि के भने भारत भारततर्फ के भनेदेखि जान्थे अहिले तपाईँले देख्नुभयो कि के भने त म तपाईँ के मधेस आन्दोलनको समयमा कुनै मान्छेले आफ्नो देशप्रति माया हुनेले म मा देश के नै टुक्र्याउँछु भन्छ कसैले पनि भन्दैन जो देशप्रति माया गर्ने जो त्यस भूगोलमा जन्मियो जस्तो कि नेपालमा जन्मेको छ नि हाम्रो त त्यो जनकपुरमा जन्मिएको त्यो मधेसी समुदायको मान्छे छ नि उसलाई हिमाल प्यारो हुन्छ क्या हिमालको महत्त्व हुन्छ अनि उसलाई काठमाडौँको पशुपतिको माया हुन्छ तर त्यो के भने विदेशी छ भने उसलाई के गयो भनेदेखि उसको माया हुन्छ के किनभने हिमालको माया हुन्छ टुक्राउनु भन्छ अनि जति पनि मधेसको के भनेदेखि यही भने नि यदि मधेसका अधिकार नै दिया तो हम् मधेस टुक्राइदिङ गे भने नि त ती भन्ने को थियो त त्यो नारा ल्याउने को थियो कैयौँ हाम्रो मधेसी दा दाजुभाइहरू नै आदिवासी रैथानेहरू पनि त्यसमा के अरे बगे तर भन्ने तिनीहरू थिए र आज के के भन्छन् भनेदेखि यो के भन्ने जस्तो मन्द ठाकुरले नै कहियो कैयौँपल्ट बोल्यो नि त राजेन्द्र महतोले बोल्यो नि यदि के भने हाम्रो कुरा सम्बोधन गरिदिएन भने हामी मधेस के गरिदिन्छौँ टुक्राइदिन्छौँ अनि त्यहाँ देख्नुहोस् मधेसमा के अरे जुन सेपरेसन विखण्डनकारी आन्दोलन चलाए नि त्यसमा के भनेदेखि प्रायः सो त्यसको के अरे त्यो विचार ल्याउने कार्यक्रम ल्याउने त्यसको वितण्डा मचाउने व्यक्ति के हो त्यो भने नेपाली हाम्रा आदिवासी मधेस समुदायभन्दा पनि तिनै के भनेदेखि अङ्गीकृत अथवा नेपालका के भनेदेखि मा जाल्स झुट्टा तरिकाले बनवटी नायरता लिएका व्यक्तिहरू नै थिए नि त्यो भएपछि त भोलि यही के भने रोहिङ्गा जुन नेपालमा आएर यस्तै बस्यो हाम्रो नेपालप्रति नेपाल उसो कि माया हुन्छ उसले भनिसकेन पहिला सुरुवातमा के भनेदेखि आएर के भनेदेखि आश्रय लिन भनेर बस्यो पछि यदि के हो भने अघि त्यो देख्नुभयो नि भा उसमै भारतलाई सिङ्गो भारतले थ्रेड गरेन उनीहरूले यदि के भने हामीलाई के भनेदेखि व्यवहार यस्तै गरेर हामी के भने भारत सिद्धिदिन्छौँ भने नि नाम नामनिसा मेटाइदिन्छ नाम नै मेटाइदिन्छौँ उनीहरूले के भने भौ रुख उनीहरूले यो त बहुत के अरे गम्भीर कुरा हो यो के अरे जुन शरणार्थीको जुन कुरा छ यो मानवीयताका हिसाबले के गर्नुपर्छ दे भने त्यसलाई हामीले फेरि किन अरे आँखा चिम्नुपर्छ उनीहरूलाई दुःख दिनु दिनुपर्छ पीडा दिनुपर्छ उनीहरूलाई कुनै किसिमको मानवीयता देखाउँदै हुँदैन भन्ने कुरा देखाउनु पर्छ देखा। तर आफ्नो देशको परिस्थिति अनुसार भारतले त्यत्रो भूगोल भएको क्षेत्रबल भएको ठाउँले भारतले सक्दैन हाम्रो जस्तो नेपाल जस्तो के अरे सानो भूगोल जनसङ्ख्या भएको ठाउँमा हाम्रा नेपाली दाजुभाइ रोजगारीको लागि आज के अरे लाखौँ लाख वैदेशिक रोजगारमा छन् यो स्थितिमा के भनेदेखि रोहिङ्गाहरूलाई हामी स्थान दिन सक्ने अवस्था कहाँ हुन्छ त्यसमा पनि भारतीयहरूको के अरे टाउको दुखाइको होस् त्यो त्यो के अरे भारतीयहरूको समस्या जुन नेपालमा उसले के अरे सार दिन कोसिस गरिरहेको छ त्यो हामी के अरे आँखा चिम्लेर कहाँदेखि त्यो कुरालाई कहाँ स्वीकार गर्न सक्छौँ